प्रभु शाह नेतृत्वको आम जनता पार्टी आज पाले गरेको मधेस प्रदेश बन्दको आंशिक प्रभाव परेको छ पार्टीले ब्याङ्कहरूले लिएको मनमानी ब्याज फिर्ता हुनुपर्ने लघुवित्त र सहकारीबाट लिएको कर्जा माफी हुनुपर्ने र सर्वसाधारणलाई सहज कर्जा प्रवाह हुनुपर्ने लगायतका माग गर्दै एक दिन मधेस बन्द घोषणा गरेको बन्द गराउने भन्दै पार्टीका नेता कार्यकर्ताहरू सड़कमा उत्रिएर नाला जुरुस गरेका थिए मध्य प्रदेशका आठ जिल्लामा नै कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन् बन्दका क्रममा उत्रिएका केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ पक्राउ पर्नेमा आम जनता पार्टीका केन्द्रीय उपाध्यक्ष तथा संविधान सभा सदस्य तिलक थापा मगर महासचिव उपेन्द्र शाह पार्टी प्रवक्ता तथा आइटी आर्मीका केन्द्रीय अध्यक्ष चन्द्रभूषण शाह सचिव मनिता हुसेन स्थायी कमिटी सदस्य तथा धनुषा इन्चार्ज लिला श्रीलाल महासेट केन्द्रीय सदस्य तथा महोत्तरी अध्यक्ष विजय कुमार शाह आम महिला मोर्चाका केन्द्रीय अध्यक्ष बबिता शाह लगायत रहेका छन् जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बन्द गराउन हिँडेका आजपाका पैसठी भन्दा बढी नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको हो ब्याङ्कले मनमानी ढङ्गले लिइरहेको ब्याज फिर्ता लघुवित तथा सहकारीबाट लिएको कर्जा माफी तथा आम जनतालाई सहज कर्जा उपलब्ध गराउने लगायतका मागसहित आजपाले मधेस बन्दको आह्वान गरेको हो आम जनताको भविष्य र देशको समृद्धिसँग खेलवाड भइरहेकाले बाध्य भएर आन्दोलित हुनु परेको आजपाले जनाएको छ प्रदर्शनकारीहरूले ब्याङ्कहरूले मनमानी रूपमा लिएको ब्याज फिर्ता गर आम जनता पार्टी जिन्दाबाद जनतालाई दुःख दिन पाइँदैन जनतालाई लुट्न पाइँदैन मधेस सरकार मुर्दाबाद लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शनमा उत्रिएका छन्